So from today, I would officially like to start our new session for maths. About classroom ma physically present bhara padeko jasto effective त नहोला, but still we can try something new, right? So हाम्रो अब कोअर्डिनेट गर्ने हो, कोलाबोरेट गर्ने हो भने 6 र 7 मा म्याथ्स मा ज्योमेट्री दे आर क्वाइट सिमिलर. सो अहिलेको लागि चाहिँ 6 र 7 लाई कोलाबोरेट गरेर लेट्स लर्न समथिङ अबाउट ज्योमेट्री. ज्योमेट्री भित्र पनि हामी चाहिँ आज धेरै डेप्थमा नगएर we will just learn about the basic concepts about lines and angles of geometry. So first of all, we need to understand about angles. So angles चाहिँ त्यति बेला फर्म हुन्छ when two rays, for an example, the first ray is called OA. OA देख्नु भयो right? So the first ray is called OA. Similarly, the second ray would be OB. यदि दुईटा रेजहरु एकअर्कामा भेट्छन् with common point O, so हामी त्यो O लाई भन्छौं vertex. र अब यो OA रे र OB रेलाई हामी आर्म्स भन्न सक्छौं. र अब यो कन्डिसनमा हाम्रो एउटा एंगल फर्म भएको छ र त्यो एंगलको नाम हो एंगल AOB or angle BOA, does not matter. I hope I am clear है अहिलेसम्म. यदि दुईटा रेजहरु एकअर्कामा भेट्छन् with common vertex, that is O, common vertex O छ भने we form an angle and the angle is called angle AOB or angle BOA. So यो चाहिँ भयो एंगल को बेसिक कन्सेप्ट. The angles are always denoted by degree. For an example, if this angle is 30 degree, it is always denoted by degree here. I hope I am clear up to now, right? But now let's talk about the type of angles. Okay, I hope you are copying this, right? So get ready with your pen, pencil, whatever possible, and just मसँगै जानु. अहिलेसम्ममा केही कन्फ्युजन छैन होला है. हामीले अहिलेसम्म केही पढेको छैनौं. We just learned about arms, vertex, and angle. Angle is always represented by degree. धेरै जना क्लियर हुनुहुन्छ होला है. 7 मा जानेहरु त क्लियर हुने भयो होला. 6 को लागि चाहिँ this might be something new or पहिले पनि पढ्नु भइसकेको होला. अब हामी जाँदै छौं types of angles मा. angles के हो, angles कसरी फर्म हुन्छ हामीले जान्यौ. अब त्यो एंगल पनि कुन र कति प्रकारको हुन्छ I'll make you understand, right? So first angle म के बुझाउन चाहन्छु भने the first angle would be right angle. हरेक एंगलहरु हामी अब कन्स्ट्रक्सन गर्न
कस्तो एंगल कसरी बन्छ भनेर कन्स्ट्रक्सन गर्न विथ द हेल्प अफ कम्पास और विथ द हेल्प अफ प्रोटेक्टर हामी पछि सिक्छौं किनभने दैट वुड नट बी पोसिबल हियर कन्स्ट्रक्सन गर्नको लागि आई नीड टु गाइड एभ्रीवन इन्डिभिजुअली मेबी सो अहिलेको लागि चाहिँ कन्स्ट्रक्सन गर्न अहिले यति धेरै सम्भव नभए पनि जिसमा कुन एंगल कति डिग्री हुन्छ कुन एंगलको मतलब के हो भनेर बुझिराख्ने है सो राइट एंगल चाहिँ है सो दिस इज अ अघि जस्तै है यो ए भयो O is the common vertex दुबईमा है AO आर्म को पनि O is the common vertex OB आर्म को पनि O is the common vertex है दुबईमा common vertex आको छ र त्यो हो O र AO रे र OB रेहरु एकअर्कामा मिट पनि भएको छ एट पोइन्ट O सो यस्तो कन्डिसनमा एउटा एंगल फर्म हुन्छ र यो एंगल चाहिँ 90 डिग्री हुन्छ दिस इज कॉल्ड राइट एंगल है दिस इज कॉल्ड राइट एंगल एउटा के कुरा ध्यान गर्नु भने राइट एंगल इज अलवेज इन द पैटर्न अफ एल मेबी त्यसको एल भए पनि अपोजिट एल भए पनि इट इज अलवेज इन द फर्म अफ एल र हामी यस्तो साइनले 90 डिग्री लाई इन्डिकेट गर्छौं I hope you guys are clear है 90 डिग्री लाई हामी यस्तो साइनले इन्डिकेट गर्छौं सो डेफिनेसन शॉर्ट एन्ड स्वीट an angle whose measure is 90 degree is called right angle त्यो एंगल सरी जसको मेजर चाहिँ 90 डिग्री हुन्छ त्यसलाई हामी राइट एंगल भन्छौं र 90 डिग्री हामी सजिलै with the help of compass or with the help of protector हामी easily construct गर्न सक्छौं which we will be doing later so first आयो हाम्रो right angle whose measure is always 90 degree then after our second angle would be acute angle acute angle चाहिँ त्यस्तो एंगल हो which is less than 90 degree but greater than 0 degree है acute angle 90 degree भन्दा जहिले पनि सानो हुन्छ तर 0 degree भन्दा ठूलो हुन्छ so that's why यो हामीले माथि बनाएको 90 degree छ हो यो 90 degree भन्दा acute angle चाहिँ जहिले पनि सानो हुन्छ for an example if this is OB यो एउटा के भयो आर्म भयो अथवा यो एउटा रे भयो अब अर्को आर्म चाहिँ 90 डिग्री भन्दा सानो हुन्छ सो O A is our next arm so the formed angle will always be less than 90 degree एकचोटी माथि हेर्ने त माथि ठ्याक्कै 90 डिग्री L शेप मा बनेको छ अब एकचोटी यो तलको फिगर हेर्नु त हो तलको फिगर यो 90 डिग्री भन्दा सानो छ कि छैन हेर त ग्रेटर देन लेस देन साइन मा आएको छ नि हो माथिको चाहिँ ठ्याक्कै एल शेप मा आएको छ र यो तलको हाम्रो फिगर चाहिँ एल शेप भन्दा पनि अलिकति स्लाइटली बेन्ड भएको छ यसको मतलब यो फिगर भनेको चाहिँ 90 डिग्री भन्दा कम हो लेट्स से 30 डिग्री 30 डिग्री अब यो 30 डिग्री भनेको 0 भन्दा ठूलो भयो र यही 30 डिग्री भनेको 90 डिग्री भन्दा सानो पनि भयो हो so that's why acute angle is always less than 90 degree whereas it is always greater than 0 degree this ma भन्नु पर्दा यसको डेफिनेसन an angle whose measurement is smaller than 90 degree and greater than 0 degree I hope you understand for an example 0 भन्दा ठूलो र 90 भन्दा सानो हुनु पर्यो 90 भन्दा सानो मेबी 89 maybe 50 degree or maybe 10 degree so 90 भन्दा सानो र 0 भन्दा ठूलो हुने बित्तिकै every angle are called acute angles I hope we are clear फिगर पनि बनाउँदै जानु होला
So our third angle is called obtuse angle. Obtuse angle भनेको चाहिँ त्यस्तो एंगल हो जुन चाहिँ 90 डिग्री भन्दा ठूलो हुन्छ र 180 डिग्री भन्दा सानो हुन्छ. If this is OA arm, यदि हामीले O बाट एउटा स्ट्रेट लाइन तान्यौ भने यो भयो 90 डिग्री है. यो भयो 90 डिग्री. So 90 degree means it is what angle? 90 डिग्री बन्यो, L फर्म मा छ, L फर्म मा आयो, यसको मतलब it is which angle? It is right angle. तर obtuse angle को डेफिनेसन मैले के भने त less than 180 degree greater than 90 degree. Okay भएन. So obtuse angle भनेको 180 डिग्री भन्दा सानो हुन्छ र 90 डिग्री भन्दा ठूलो हुन्छ. र हामीले बनाएको फिगर त एक्ज्याक्टली 90 डिग्री छ. It means it is not obtuse angle. It is a right angle. So यो obtuse angle भएन. So this is not an obtuse angle. अब obtuse angle बनाउनको लागि OA arm भयो 90 डिग्री भन्दा अलिकति बढी हुनु पर्यो. हेर त this is not in the form of exact L. L को फर्ममा छैन नि. त्यो त 90 डिग्री L भन्दा पनि अझै टाढा बेन्ड भएको छ. So it means it is greater than 90 degree and less than 180 degree. So maybe the formed angle is let's say 120 degree. 120 degree भनेको 90 भन्दा ठूलो पनि भयो र 180 degree भन्दा सानो पनि भयो. So this is called obtuse angle. The examples are maybe 110, maybe 95, maybe 170 degree. Don't miss out degrees, right? Because the measurement is always done in degree. So I hope we are clear. Obtuse angle, with a gist my definition, an angle whose measurement is more than 90 degree. Okay, so our fourth angle would be straight angle. That's a bit easier, right? Straight angle, no solution. So the fourth one is called straight angle. Straight angle चाहिँ त्यो बेला फर्म हुन्छ. फर्म भन्दा पनि स्ट्रेट एंगल को बारेमा चाहिँ के बुझ भने स्ट्रेट एंगल को मेजरमेन्ट सधैं पनि 180 डिग्री हुन्छ र स्ट्रेट एंगल सधैं पनि एउटा लाइन, एउटा नर्मल लाइन को प्याटर्नमा हुन्छ. फर एन एक्जाम्पल, इफ दिस इज OA arm, right? So this is an OA arm. अब OA arm भइसकेपछि स्ट्रेट लाइन मा फर्म हुने भएको भएर स्ट्रेट लाइन तर अपोजिट डाइरेक्सनमा फर्म हुन्छ यो एंगल. सो OA एउटा आर्म भयो. अब अर्को आर्म OB यसरी फर्म हुन्छ है. सो एउटा स्ट्रेट लाइन फर्म भयो र यो BO आर्म र OA आर्म चाहिँ एकअर्काको अपोजिट साइडमा लाई गरिरहेको हुन्छ है. सो हामीले एंगल फर्म भएको जस्तो त कहीँ पनि देखेनौ नि, देख्यौ? So angle form भएको छ कि छैन? Okay, I'll repeat. OA arm र OB arm चाहिँ एकअर्कामा अपोजिट भएको हुन्छ र त्यो एउटा लाइन पोजिसन अथवा एउटा नर्मल लाइन को प्याटर्नमा भएको हुन्छ है. सो यस्तो कन्डिसनमा यस देयर इज एन एंगल फर्म. र यो एंगल फर्म चाहिँ 180 डिग्री हुन्छ. सो दिस इज कॉल्ड स्ट्रेट लाइन, सरी स्ट्रेट एंगल.
है सो दिस इज कॉल्ड स्ट्रेट एंगल जिस्टमा डेफिनेसन भन्नु पर्दाखेरि चाहिँ an angle whose measurement is 180 degree is called straight angle straight angle भनेको exactly 180 degree हुनु पर्यो यसको अदर एक्जाम्पल्स छैन 180 degree भन्दा कम पनि हुनु भएन बढी पनि हुनु भएन सो दिस इज भेरी इजी है straight angle चाहिँ 180 degree को मेजरमेन्टमा हुन्छ fifth angle would be reflex angle रिफ्लेक्स एंगल चाहिँ त्यस्तो एउटा एंगल हो जुन चाहिँ हामीले बनाएको भर्खरै 180 डिग्री छ नि हो यो 180 डिग्री भन्दा ठुलो हुन्छ र 360 डिग्री भन्दा सानो हुन्छ फर एन एक्जाम्पल इफ दिस इज ओए आर्म अब ओए आर्म को सिधा हामीले अर्को आर्म बनायो भने त त्यो 180 डिग्री भयो तर 180 डिग्री हामीलाई चाहिएको होइन किनभने रिफ्लेक्स एंगल भनेको 100 भन्दा ल हामीले यदि सिधै लाइन बनायो भने त यो 180 डिग्री नै भयो तर रिफ्लेक्स एंगल को डेफिनेसन के भन्छ भने इट इज ग्रेटर देन 180 डिग्री देन 360 डिग्री सो दैट्स व्हाई हामीले यो भर्खरै बनाएको एंगल त 180 डिग्री मात्रै भयो सो दिस इज नॉट व्हाट वी नीड नाउ अब हामीलाई चाहियो दिस इज ओए आर्म अब हामीले एउटा स्ट्रेट लाइन नबनाइकन त्यो स्ट्रेट लाइन भन्दा पनि बडी लाइन बनाउनु पर्यो मेबी अलिकति तलतिर जानु पर्यो है सो अलिकति तलतिर लग्यो भने हाम्रो ओबी आर्म फर्म भयो है अब यहाँ बनेको एंगल चाहिँ इज कॉल्ड रिफ्लेक्स एंगल र यो रिफ्लेक्स एंगल चाहिँ 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो हुन्छ लेट्स से 230 डिग्री एक्जाम्पल्स धेरै छ है 250 260 बस 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो हुनु पर्यो र त्यसमा भन्नु पर्दा an angle whose measurement is more than 180 degree and less than 360 degree is called reflex angle so हामीले अहिले सम्म कतिवटा एंगल पढ्यौ पाँच वटा one was right angle right angle is always exactly 90 degree त्यसपछि आयो acute angle is less than 90 degree but greater than 0 degree त्यसपछि आउँछ obtuse angle भनेको चाहिँ greater than 90 degree and less than 180 degree त्यसपछि आउँछ straight angle जुन हाम्रो still बोर्डमा छ straight angle is exactly 180 degree अरु एक्जाम्पल छैन त्यसपछि आउँछ reflex angle चाहिँ 180 डिग्री भन्दा ठुलो र 360 डिग्री भन्दा सानो अब हाम्रो आयो लास्ट बट नट द लिस्ट complete angle complete for an example O vertex भयो OA हाम्रो आर्म भयो है OA आर्म भयो अब कम्प्लिट एंगल हुनको लागि के हुन्छ भने यो OA आर्म सँग OB आर्म सँगै हुन्छ है किनभने OB आर्म रोटेट भएर एक राउन्ड कम्प्लिटली लगाउँछ है एक्जाम्पल यहाँबाट एंगल कम्प्लिट राउन्ड मारिसकेपछि OA आर्म भथा नै OB आर्म क्लास को हैन त्यो and form बनारे तिमीहरुकै क्लासको हुन चाहिँ यो एंगल फर्म भएको एंगललाई हामी कम्प्लिट एंगल भन्छौं र कम्प्लिट एंगल को मेजर जहिले पनि 360 डिग्री हुन्छ
So an angle whose measure is 360 degree is called complete angle. I hope we are clear, right? अहिलेसम्म हामीले कतिवटा एंगल पढ्यौ त? हामीले अहिलेसम्म 6 वटा एंगल पढ्यौ। 6 वटा एंगलमा 6 वटा I hope you guys are clear, right? Clear छ? के बुझाउनु पर्ने छ मैले फेरि? जे पढाछ हेरेर बसिरहेको छ। हुन्छ एङ्करले पढाउनु ब्याक गरेर हेर्नुपर्छ। ए अहिले खोल्दापछि जोइन भएको हैन? तपाईँ गरेर मैले जोइन दिन्छु त। आएपछि बोल्न आयो भने सर यो कति क्लासको पढाइ भइरहेको रहेछ। आयुष हुन्छ त उनले हेलो आयुष कम सर बोल्नुभयो। आयुष कति आउनु सकेन सुनिरहेछ सरी कुराहरू यहाँ सुनिरहेछ बोल्ने बेला सधैँ माइक अफ गरेर नि अनि चाहिएको बेला मात्र अन गर्ने यो क्लास चाहिँ 7 को लागि टार्गेट गरेर क्लास लिएको छ यसको रेकर्डिङ चाहिँ तिमीले युट्युबमा पनि पाउँछौ पछि है अगाडिको कुरा नबुझेको छ भने युट्युबमा पनि पाउँछ है युट्युबमा स्पोर्ट्स स्कुल च्यानल छ त्यो च्यानल सब्स्क्राइब गर्ने हस् ल के देख्नु हेर मिरानी Okay, so हामीले भर्खर पढ्यौ टाइप्स अफ एंगल्स। अब हाम्रो नेक्स्ट टपिक भनेको पेयर अफ एंगल्स रहेको छ। पेयर अफ एंगल्स मा कोना want to adjacent दिदी साथी आएर बसिरहेको छ adjacent angles. Okay, अब हामीले राइट जस्ट नाउ हामीले एंगल कसरी फर्म हुन्छ हामीले भने एंगल कसरी फर्म हुन्छ भनेर हामीले पढ्यौं है। सिन्स दिस टपिक इज अबाउट पेयर अफ एंगल्स, पेयर भनेको टु एंगल्स है, पेयर भनेको टु एंगल्स। सो दैट्स व्हाई अब एउटा एंगल हैन हामी पेयर पेयरमा एंगल्सहरुलाई पढ्दै छौं है। सो द फर्स्ट वान इज एडजेसेंट एंगल्स। अघि नै एउटा एंगल फर्म भएको जसरी अब हामी एंगल फर्म गर्छौं तर पेयरमा फर्म गर्छौं। फर एन एक्जाम्पल यो कमन भर्टेक्स भयो है। अघि नै मैले भर्टेक्स भनेको के आर्म भनेको के बुझाइसके। ओ भनेको कमन भर्टेक्स भयो, ओए भनेको एउटा आर्म भयो, ओबी भनेको अर्को आर्म भयो र बीचमा एउटा एंगल फर्म भयो है। एम आई क्लियर? यस है, हाम्रो एउटा एंगल फर्म भयो। अब त्यसपछि यही भर्टेक्सबाट हाम्रो अर्को हामीले यदि आर्म तान्ने हो भने लेट्स नेम इट सी है। अघि नै एउटा फर्म भएको एंगल के थियो त? एंगल ए ओ बी, एंगल ए ओ बी एउटा एंगल फर्म भएको थियो भने अब हाम्रो अर्को एंगल पनि फर्म भयो व्हिच इज दिस र यो एंगल को नाम हो एंगल बी ओ सी। अर्को हाम्रो एंगल के फर्म भयो त? बी ओ सी है। हाम्रो दुईटा एंगल फर्म भएको छ र यदि यो फर्म भएको दुईटा एंगल को भर्टेक्स कमन छ भने हेर त दुवैको कमन भर्टेक्स ओ दुवै एंगलमा छ कि छैन? एओबी र बीओसी दुवै फर्म भएको एंगलमा कमन भर्टेक्स ओ छ। सो दैट्स व्हाई these angles are called adjacent angles. So यो adjacent angles भनेको यो एउटा फर्स्ट क्राइटेरिया। अब सेकेन्ड क्राइटेरिया चाहिँ के हुनु पर्यो भन्दाखेरि दुवै एंगलमा एउटा आर्म पनि कमन हुनु पर्यो। फर एन एक्जाम्पल एओबी एंगलमा ओबी आर्म
आवाजै आउँदैन त दुवै एंगलमा एउटा कमन आर्म हुनु पर्यो र हाम्रो त्यो कमन आर्म भनेको ओबी रहेको छ है फर्स्ट एंगल ओएबी मा पनि ओबी आर्म त्यसपछि सेकेन्ड एंगल बीओसी मा पनि ओबी आर्म कमन छ सो दैट्स व्हाई हाम्रो यो फिगरमा ओ भन्ने एउटा वर्टेक्स कमन पनि छ सिमिलरली एउटा कमन आर्म पनि छ र त्यो आर्म हो ओबी So that's why यो दुईटा क्राइटेरिया यो दुईटा कन्डिसन फुलफिल भएको केसमा दुईटा एंगललाई दुईटा पेयर अफ एंगललाई हामी एडजेसेंट एंगल हो भन्न सक्छौं So that's why given angles here angle AOB र angle BOC are adjacent angles भनेर हामी भन्न सक्छौं कन्डिसन थाहा भयो कन्डिसन के हुनु पर्ने रहेछ कमन भर्टेक्स एउटा that is O here त्यसपछि कमन आर्म that is OB here हो यदि यो दुईटा कन्डिसन फुलफिल भयो भने we can say that these two angles are adjacent angles अब adjacent angles पछि हाम्रो आउँछ vertically opposite angles हामीले भर्खर एडजेसेंट एंगल्स पढ्यौं अब हाम्रो नेक्स्ट एंगल्स भनेको वर्टिकली अपोजिट एंगल्स छ ल वर्टिकली अपोजिट एंगल्स चाहिँ कसरी फर्म हुन्छ हेरौं है त सो वर्टिकली अपोजिट एंगल्स भनेको चाहिँ इफ दिस इज अ लाइन सेगमेन्ट दिस इज कॉल्ड AB है इफ दिस इज अ लाइन सेगमेन्ट दिस इज कॉल्ड AB अब यो लाइन सेगमेन्टमा अर्को लाइन सेगमेन्ट इंटरसेक्ट हुन्छ भने अर्को लाइन सेगमेन्टलाई लेट्स से CD है एउटा लाइन सेगमेन्टमा अर्को लाइन सेगमेन्ट यदि इंटरसेक्ट हुन्छ इंटरसेक्ट भयो पनि लेट्स से इंटरसेक्ट भएको पोइन्टलाई O नाम दियौं है हामी दुईटा लाइन सेगमेन्ट छ दुईटा लाइन सेगमेन्टले एकअर्कालाई इंटरसेक्ट गरेको छ इंटरसेक्ट गरेको पोइन्टलाई हामीले यदि त्यसलाई O भन्ने हो भने angles form भएको छ त्यहाँ there are altogether 4 angles formed here the angles यो एउटा यो दुईटा भयो क्लियर छ है अब यो दुईटा angles these two angles are just vertically opposite to each other एकअर्कामा ठ्याक्कै अपोजिट छ त्यो दुईटा एंगल हो यही दुईटा एंगललाई हामी vertically opposite angles भन्छौं है हेर त फिगरमा these two angles are exactly opposite to each other vertically एकदमै अपोजिट छ एकअर्कासँग हो यही दुईटा एंगल्सलाई हामी vertically opposite angles भन्छौं र vertically opposite angles are always equal to each other vertically opposite angles चाहिँ एकअर्कामा इक्वल हुन्छ सिमिलरली यो दुईटा एंगल फर्म भयो अर्को दुईटा एंगल पनि फर्म भएको छ है यहाँ यो एउटा एंगल भयो यो अर्को एंगल भयो लाइकवाइज यो दुईटा एंगल पनि एकअर्कामा इक्वल हुन्छ द रिजन इज दे आर वर्टिकली अपोजिट एंगल्स त्यो एंगल्सहरु एकअर्कामा वर्टिकली अपोजिट छन् र दे आर आल्सो इक्वल टु इच अदर बिकज दैट इज द रिलेसन बिट्विन टु वर्टिकली अपोजिट एंगल्स vertically opposite angles पनि क्लियर भयो होला the third one is complementary angles complementary
कम्प्लिमेन्ट्री एंगल्स भन्नु अगाडि पनि वर्टिकली अपोजिट एंगल्स मा चाहिँ एउटा कुरा थाहा भयो है अपोजिट एंगल्स आर इक्वल देखो रिलेसन रिलेसन भयो अब हामी यो कन्डिसनहरुको युज गरेर न्यूमेरिकल सल्भ गर्नुपर्छ हामीले है so vertically opposite angles are equal so this is the relation between two vertically opposite angles त्यसपछि आयो complementary angles okay since this topic is all about pair of angles है हामीले पढिरहेको टपिक नै pair of angles भएको भएर we would only be learning about angles greater than 1 जुन चाहिँ pair मा छ so that's why complementary angles भन्ने बित्तिकै के कुरा दिमागमा राख्नु भने दुईटा एंगल्स यदि हामीले जोड्छौं भने त्यसको सम 90 डिग्री हुनु पर्यो है यदि कम्प्लिमेन्ट्री एंगल्स हुनुको मतलब यदि दुईटा एंगल कम्प्लिमेन्ट्री छन् भने त्यो दुईटा जोड्दाखेरि सम चाहिँ 90 डिग्री आउनु पर्यो भन्न खोजेको डेफिनेसन भन्नु पर्दा two angles are said to be complementary if their sum is 90 degree for an instance एउटा फिगर बनाएर दिन्छु this is OA arm this is OB arm त्यसपछि pair of angles भएको भएर एउटा एंगल हैन कि हामी दुईटा एंगल फर्म गर्छौं so this is OC arm let's say OP okay this is OP arm right so altogether दुईटा एंगल फर्म भएको छ you can see here right दुईटा एंगल फर्म भएको छ एउटा एंगल हो एंगल AOP so अर्को एंगल छ एंगल POB है I पढ्नु पर्यो रे POB अब 6 को तिमीले पनि खोजिबस् भन्नु नि हाम्रो पनि पढ्नु पर्यो भन्दा हात बाँधेर फोटो राख्ने भनेर अब ठाउँमा बसेर म तपाईलाई के पनि लगाइदिन्छु हाम्रो अल टुगेदर दुईटा एंगल फर्म भएको छ कसरी फर्म भयो मैले देखाइदिए है एउटा एंगल छ AOP र अर्को एंगल छ POB र कम्प्लिमेन्ट्री एंगल को डेफिनेसन नै के भन्छ भने यदि हामीले दुईटा एंगललाई जोड्यौं भने यो दुईटाको सम यदि 90 डिग्री भयो भने we can say that the two angles are complementary angles र कम्प्लिमेन्ट्री एंगल्स को सम 90 डिग्री हुन्छ फिगरमा पनि हेर्न सक्छौं हामी 90 डिग्री भयो कि भएन भनेर फिगर पनि L प्याटर्नमा भएको भएर यो राइट एंगल पनि हो र यो दुईटा एंगललाई जोड्दाखेरि हाम्रो सम 90 डिग्री हुन्छ र यस्तो एंगल्सलाई हामी कम्प्लिमेन्ट्री एंगल्स भन्छौं है सो कपी दिस डाउन मैले दिदै लेखिराछु सर्टमा भनिराछु सो कपी पनि गर्नु है and our next angle is called supplementary angle supplementary angles र अघि न जसरी कम्प्लिमेन्ट्री एंगल को सम 90 डिग्री थियो सप्लिमेन्ट्री एंगल को सम 180 डिग्री हुन्छ कम्प्लिमेन्ट्री एंगल जस्तै हो यो पनि सप्लिमेन्ट्री एंगल्स को केस पनि सप्लिमेन्ट्री एंगल्स मा सम 180 डिग्री हुने भएको भएर ओके अब हामी एकचोटी रिवाइज गरौँ एकचोटी अगाडि रिक्याप गरौँ है त हामीले टाइप्स अफ एंगल भर्खरै पढेको सो एक्ज्याक्टली 180 डिग्री हुने एंगल बन्ने एंगल हुनेलाई हामी के भन्छौं हामीले भर्खर पढेको है यो एक्ज्याक्टली 180 डिग्री हुने एंगललाई हामी के भन्छौं हामी त्यसलाई स्ट्रेट एंगल भन्छौं
र स्ट्रेट एंगल सधैं पनि एउटा लाइनको फर्ममा हुन्छ पनि भनेर मैले भने है। So you can see that right here हाम्रै अगाडि आएछ है। ल स्ट्रेट एंगल हेर्यो होला, स्ट्रेट एंगल ठ्याक्कै 180 डिग्री मेजर गर्छ र यो कस्तो देखिन्छ त एउटा नर्मल लाइन सेगमेन्ट जस्तै देखिन्छ हो। सप्लिमेन्ट्री एंगल्स इज आल्सो एक्ज्याक्टली लाइक दिस। सप्लिमेन्ट्री एंगल को सम पनि 180 डिग्री हुने भएको भएर सप्लिमेन्ट्री एंगल पनि 180 डिग्री हुने भएको भएर यो एउटा स्ट्रेट लाइन जसरी नै फर्म हुन्छ। कमन भर्टेक्स O आयो, लेट्स से OA is the first arm, OB is the second arm. Since we are talking about pair of angles भन्नाले more than one angle, कपलमा एंगल भएको भएर यहाँ त एउटा मात्र एंगल फर्म भयो। अब अर्को एंगल फर्म बनाउनको लागि अर्को आर्म बनाउनु पर्यो। सो द नेक्स्ट आर्म वुड बी OC है, OC भयो, O कमन भर्टेक्स भयो। अब हाम्रो यहाँ अल टुगेदर दुईटा एंगल फर्म भएको छ, which you can see है। हाम्रो दुईटा एंगल फर्म भएको छ। एउटा भयो एंगल OAC, AOC जुन चाहिँ मैले ग्रीन कलरले इन्डिकेट गरेको छु। सिमिलरली हाम्रो अर्को एंगल भनेको एंगल BOC छ। अर्को एंगल छ एंगल BOC है। अल टुगेदर हाम्रो दुईटा एंगल फर्म भयो र सिन्स सप्लिमेन्ट्री एंगल को डेफिनेसनले के भन्छ भने दुईटा एंगललाई हामी सप्लिमेन्ट्री एंगल त्यो कन्डिसनमा भन्न सक्छौं यदि हामीले त्यो दुईटा एंगललाई जोड्दा हाम्रो सम 180 डिग्री हुन्छ भने रे। सो यदि हामीले यो दुईटा एंगल जुन हामीले भर्खरै बनायौं हामीले यदि यो दुईटा एंगललाई जोड्यो भने हाम्रो सम 180 डिग्री हुन्छ। 180 डिग्री कसरी हुन्छ भने सप्लिमेन्ट्री एंगल्स भएको भएर। सप्लिमेन्ट्री एंगल्स बुझाउन अगाडि मैले स्ट्रेट एंगल पनि देखाए। स्ट्रेट एंगल एक्ज्याक्टली 180 डिग्री भएको थियो। यसको पनि टोटल एंगल 180 डिग्री नै हुन्छ। किन हुन्छ त? किनभने यो एउटा स्लिपिङ लाइन सेगमेन्ट बनेको छ, नर्मल लाइन सेगमेन्ट बनेको छ र एउटा नर्मल लाइन सेगमेन्ट को मेजर सधैं 180 डिग्री हुन्छ। सो यो भयो सप्लिमेन्ट्री एंगल। सप्लिमेन्ट्री एंगल को सम सधैं 180 डिग्री हुन्छ। ल एकचोटी मैले फेरि रिभ्यु गर्दिए है त पेयर अफ एंगल्स को बारेमा। पेयर अफ एंगल्स को एकचोटी रिभ्यु गर्दिन्छु म फर्स्ट देखि। एडजेसेन्ट एंगल्स pair of angles भने अनुसार नै it is not related to only one angle। हामी दुई वटा एंगल को रिलेसन एकअर्कामा हेर्छौं। सो द फर्स्ट एंगल इज कॉल्ड adjacent angles। adjacent angles त्यो कन्डिसनमा दुईटा एंगल हामी adjacent angles भन्न सक्छौं यदि दुईटा एंगलले एउटा कमन भर्टेक्स शेयर गर्छ भने हामी त्यसलाई कमन भर्टेक्स शेयर गर्छ भने हामी त्यसलाई एउटा फर्स्ट क्राइटेरिया भनेको कमन भर्टेक्स O दुवै एंगलले शेयर गरेको छ। अर्को कन्डिसन भनेको दुवै एंगलमा कमन आर्म छ र कमन आर्म भनेको OB हो। यदि यो दुईटा कन्डिसन मिल्यो भने we can say that two angles are adjacent to each other। Similarly our next angle was vertically opposite angles। vertically opposite angles
vertically opposite angle चाहिँ त्यो केसमा फर्म हुन्छ यदि दुई लाइन सेगमेन्टलाई हामी एकअर्कामा इन्टरसेक्ट गर्छौं भने एकअर्कामा इन्टरसेक्ट गरिसकेपछि चारवटा एंगल फर्म भएको छ जुन हामीले फिगरमा देखिरहेको छौं है सो ठ्याक्कै एक्ज्याक्टली अपोजिटमा भएको एंगल्सहरुको कन्डिसन चाहिँ के हुन्छ भने रिलेसन चाहिँ के हुन्छ भने opposite angles are always equal to each other, so this is called vertically opposite angles. Similarly, third ma छ complementary angles. Complementary angles भनेको त्यस्तो angles हो जसको सम चाहिँ 90 डिग्री हुन्छ है दुईटा एंगललाई जोड्दाखेरि त्यो एंगलको सम 90 डिग्री भयो भने we can say that the two angles are complementary. Similarly, our fourth angle is supplementary angles. Supplementary angle मैले अघि नै बुझाएको जसरी supplementary angle त्यो कन्डिसनमा हुन्छ जब त्यसको सम 180 डिग्री हुन्छ है सप्लिमेन्ट्री एंगल को सम 180 डिग्री हुन्छ र यदि हामीले भर्खरै पढेको कुरालाई रिवाइन्ड गर्ने हो भने 180 डिग्री कस्तो कन्डिसनमा हुन्छ त जब हामीले बनाएको एंगल स्ट्रेट लाइन बन्छ व्हिच इज एक्ज्याक्टली लाइक स्ट्रेट एंगल सो स्ट्रेट एंगल सँग नै रिलेटेड भएको भएर मैले सप्लिमेन्ट्री एंगल देखाउन अगाडि स्ट्रेट एंगल देखाएको है स्ट्रेट एंगल को ठ्याक्कै एंगल 180 डिग्री छ अब एकचोटी सप्लिमेन्ट्री एंगल हेरौं है सप्लिमेन्ट्री एंगल र स्ट्रेट एंगल क्वाइट सिमिलर छ है द ओन्ली डिफरेन्स इज सप्लिमेन्ट्री एंगल्समा दुईटा एंगल फर्म भएको छ तर स्ट्रेट एंगलमा एउटा एंगल मात्रै फर्म भएको थियो सो यदि हामीले सप्लिमेन्ट्री एंगल्स फर एन एक्जाम्पल सप्लिमेन्ट्री एंगल को सम 180 डिग्री हुने भएको भएर हामीले बनाएको दुईटा एंगललाई जोड्ने हो भने त्यसको सम 180 डिग्री हुन्छ व्हिच इज एक्ज्याक्टली इक्वल टु स्ट्रेट एंगल सो आज हामीले टाइप्स अफ एंगल्स र पेयर्स अफ एंगल्स पढ्यौं सो पेयर अफ एंगल्स मा चाहिँ हामीले सप्लिमेन्ट्री एंगल्स सम्म पढ्यौं भने टाइप्स अफ एंगल्स मा चाहिँ हामीले कम्प्लिट टर्न सम्म पढ्यौं सो हामीले धेरै गाह्रो कुरा सिकेको छैनौं दिस इज क्वाइट इजी 7 मा जानु भएकोहरुले 6 मै पढिसक्नु भएको यो कुरा र आई होप 6 मा जो पनि अहिले आउनु भएको छ 5 मा थोरै पढ्नु भएको थियो होला है सो आई होप आई मेड यु गाइज क्लियर Okay, I would like to end our class for today. So अब हामी बाकी चाहिँ पछि नेक्स्ट क्लासमा पढ्छौं